नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँहरूलाई स्वागत छ। सिक्किम राज्यभित्र भएका हरेक घटनाक्रमको अपडेट्स लिएर सिक्किम क्रोनिकल लगातार रूपमा तपाईँहरू समक्ष उपस्थित भइरहेको छ। अहिले हालमा सिक्किमले एउटा दुःखको स्थिति सामना गर्न परिरहेको छ। 10 जुन बिहानदेखि नै सिक्किममा लगातार रूपमा परेको वर्षायामका कारण आजको रिपोर्टसम्म कुल 5 जनाले आफ्नो ज्यान गुमाइसकेका छन् भने कतिपय मिसिङ रहेका छन् र धेरैको ज्यानमालको धेरैको सम्पत्तिको क्षति भएको छ। कतिपय मिसिङ रहेको रिपोर्टहरू पनि हामीले तपाईँ समक्ष लिएर आइरहेका छौँ र आजसम्म पनि वर्षायाम लगातार परिरहेको छ र धेरै मानिसहरूले सिक्किम राज्यभित्र असुरक्षित भावनाको महसुस गरिरहेका छन् र यसै सिलसिलामा राज्यको राजनीतिक गतिविधिमा पनि विभिन्न अपडेट्सहरू आइरहेको छ। 10 जुनको दिन एसकेएम पार्टीको दोस्रो कार्यकालको सरकार गठन भएको थियो। एसकेएम पार्टीले 32 मध्ये 31 सिट जितेर र एउटा एमपी सिट जितेर आफ्नो दोस्रो कार्यकालको सरकार बनाएको छ र तीमध्ये विभिन्न मन्त्रीमण्डलको जुन जिम्मेवारी दिने कार्य पनि पुरा भइसकेको छ र कतिपयले आफ्नो कार्यालय जोइन गरेर आफ्नो कार्यालयमा आफ्नो उपस्थिति जनाएर आफ्नो काम पनि सुरु गरेको दृश्यहरू हामीले देखिरहेका छौँ र त्यो रिपोर्ट पनि हामीले तपाईँ समक्ष ल्याइसकेका छौँ। विशेष गरी राज्यको स्वास्थ्य विभागलाई लिएर एसकेएम पार्टीको प्रथम कार्यकालमा धेरै प्रश्न उठिरहेको थियो। विपक्षी दलहरूले धेरै प्रश्न उठाइरहेका थिए र मानिसहरूले पनि काहीँ न काहीँ स्वास्थ्यको क्षेत्रमा कमी कमजोरी महसुस गरेको, विशेष गरी मिडिया समक्ष उहाँहरूले अफ द रेकर्ड विभिन्न गुनासोहरू राख्ने कार्य पनि गरिरहेका थिए र यस दोस्रो कार्यकालमा मन्त्री तादुङका विधायक जिटी ढुङ्गेलले स्वास्थ्य विभागको जुन चाहिँ मन्त्री पदको उहाँले जिम्मेवारी उहाँलाई दिएको छ भने उहाँले आफ्नो कार्यालय जोइन गरे पश्चात नै उहाँले विशेष गरी राज्यको सबैभन्दा ठुलो अस्पताल एसटिएनएम अस्पतालमा छड्के भ्रमण गरेर उहाँको आफ्नो सुरुवाती कार्य पब्लिक समक्ष लिएर आएका छन् र कहीँ न कहीँ गएर मन्त्री जिटी ढुङ्गेलबाट आम जनताले स्वास्थ्यको क्षेत्रमा एसकेएम पार्टीको यो दोस्रो कार्यकालमा एकदमै राम्रो प्रकारले काम हुने र विशेष गरी जुन चाहिँ कमी कमजोरीहरू जुन प्रथम कार्यकालमा महसुस गरेका कमी कमजोरीलाई पनि ती सच्याउने आशा पनि आम पब्लिकबाट राखिएको छ र अर्को ठुलो जुन चाहिँ राजनीतिक गतिविधिको अर्को ठुलो घटनाक्रम के रहेको छ भने 10 जुनमा सरकार बनिएको थियो र 13 जुनमा सबै विधायकहरूले सिक्किम विधानसभामा गएर उहाँहरूले आफ्नो पदको शपथ ग्रहण गरेका थिए र त्यसको लगत्तै एक दिन पश्चात विशेष गरी नाम्ची सिङ्गिथाङकी विधायक कृष्ण कुमारी राईले आफ्नो विधायक पदबाट उहाँले आफ्नो राजीनामा दिनुभएको छ र यो राजीनामाको जब खबर पब्लिक समक्ष आयो एकदमै धेरै हलचल पनि मचियो र कहीँ न कहीँबाट पार्टी कार्यकर्तामा निराशा छाएको स्थिति पनि देखा परेको थियो भने लगत्तै मुख्यमन्त्री स्वयंले साथै विधायक पूर्व विधायक कृष्ण कुमारी राईले पनि विशेष गरी आफ्ना पार्टी समर्थक र जनता समक्ष एउटा सन्देश लिएर उहाँहरूले यो पार्टीको हितमा र विशेष गरी पुराना जति पनि पार्टीका कार्यकर्ताको हितमा यो डिसिजन लिएको र उहाँहरूले लगातार रूपमा जनताको विशेष गरी कृष्ण कुमारी राई साथै मुख्यमन्त्री स्वयंले पनि जनताको निम्ति लगातार रूपमा आफूहरू तत्पर रहेको र ती जति पनि कामहरू गरिनुपर्ने उहाँहरूबाट गरिने कुराहरू प्रकाशमा आएको छ र यो उहाँहरूले आफ्नो समर्थकहरूलाई एउटा सान्त्वना दिने मेसेज दिए तापनि कहीँ न कहीँ गएर जुन हौसला जुन डेडिकेसनका साथ समर्थकहरूले चुनावको समयमा कृष्ण कुमारी राईलाई नाम्ची सिङ्गिथाङबाट एकदमै भारी मतले विजय तुल्याएका थिए उहाँहरूको मनमा कहीँ न कहीँ निराशा छाएको स्थिति पनि देखा परेको छ र फेरि नयाँ एउटा अड्कलबाजी सिक्किमको राजनीतिमा बारम्बार नै अड्कलबाजी स्पेकुलेसनको सिचुएसनहरू आइरहने गर्छ र फेरि पनि एउटा नयाँ अड्कलबाजी र स्पेकुलेसनको स्थिति सिर्जना भएको छ किनभने नाम्ची सिङ्गिथाङबाट कृष्ण कुमारी राईले यदि उहाँले राजीनामा दिइसकेपछि त्यस क्षेत्रबाट को नयाँ जो क्यान्डिडेट जो बाई इलेक्सनमा क्यान्डिडेट भएर जनता समक्ष आउने हो त भनेर विभिन्न धेरै पार्टी जो पुराना कार्यकर्ताहरू छ उहाँहरूको नाम पनि अघि आइरहेको छ तर यो सही हुन्छ या गलत हुन्छ यो अहिले भन्न मिल्दैन किनभने एउटा उहाँहरूको नाम लिन मिल्दैन किनभने अहिले यो केवल अड्कलबाजी र स्पेकुलेसनमा
मात्र रहेको छ र आज फेरि आज मात्र मुख्यमन्त्री पीएस तामाङले जुन उहाँ दुईवटा क्षेत्रबाट उहाँले चुनाव लड्नु भएको थियो रिनक क्षेत्र र सोरेङ क्षेत्रबाट र दुईवटा क्षेत्रबाट उहाँले विजय प्राप्त गरेपछि एउटा क्षेत्र उहाँले छोड्नुपर्ने कानुनी रूपमा उहाँले छोड्नुपर्ने हुन्छ र उहाँले आज जुन चाहिँ एकदमै लगातार रूपमा सोरेङ भन्दाखेरि पीएस गोलेको नाम जुन अनुहार अगाडि आउने गर्थ्यो आज उहाँले त्यो क्षेत्रबाट राजीनामा दिनुभएको छ र रिनक क्षेत्रलाई उहाँले राख्नुभएको छ र कहीँ न कहीँ गएर सोरेङ क्षेत्रबाट जुन तरिकाले पहिला जब उहाँले दुईवटा क्षेत्रबाट लिनुभएको थियो एउटा स्पेकुलेसन त्यस समय पनि अड्कलबाजी अगाडि आएको थियो कि पछि गएर कहीँ न कहीँ सोरेङ क्षेत्र छोडेर उहाँको जुन छोरा हुनुहुन्छ जेठा छोरा जो पहिला त्यहाँबाट त्यस क्षेत्रबाट फर्स्ट एसकेएम पार्टीको जुन पहिलो कार्यकालमा विधायक रहनुभएको थियो कहीँ न कहीँ उहाँ फेरि आउनुहुन्छ त भन्ने एउटा अड्कलबाजी फेरि पनि सुरु भएको छ र यो टिकट जब डिस्ट्रिब्युसन गरिएको थियो त्यस समय पनि यो यस प्रकारको अड्कलबाजी भएको थियो र आजको जुन सिनारियो देखा परेको छ जुन प्रकारको यो गतिविधि पोलिटिकल गतिविधिहरू देखा परेको छ यसले कहीँ न कहीँ गएर फेरि पनि आदित्य गोले सोरेङ क्षेत्रबाट आउने हुन् त भन्ने एउटा प्रश्न चिन्ह फेरि पनि बाहिर निकालिएको छ र कहीँ न कहीँ मुख्यमन्त्री स्वयं त्यस क्षेत्रको विधायक हुँदाखेरि जनतालाई एउटा इनर सेटिस्फ्याक्सन हुने किनभने मुख्यमन्त्री स्वयं हाम्रो क्षेत्रको विधायक हुनुहुन्छ उहाँले सोझै हाम्रो देखरेख गर्नुहुन्छ भन्ने एउटा सिक्किमेली जनतामा त्यो एउटा आशा र एउटा त्यो भरोसाको सिचुएसन हामीले धेरै पहिलादेखि नै हामीले देखेका थियौँ भने यो दुई एसकेएम पार्टीको यो दुईवटा कार्यकालमा पनि त्यस प्रकारको स्थिति देखा परिरहेको छ तर यसमा जुन चाहिँ पहिलादेखि एक प्रकारले जुन चलिरहेको जुन राजनीतिक माहौल थियो त्यसमा अर्कै प्रकारले यो अघि बढिरहेको स्थिति पनि देखा परिरहेको छ र मुख्यमन्त्री पीएस तामाङले उहाँको पोलिटिकल क्यारियर पश्चिम सिक्किमबाट विधायकको रूपमा सुरु गरेर आज उहाँले फेरि दोस्रो पल्टको आफ्नो कार्यकालमा मुख्यमन्त्रीको कार्यकालमा उहाँ पूर्व सिक्किम रिनक क्षेत्रबाट एउटा विधायकको रूपमा आफूलाई प्रेजेन्ट गरिरहनु भएको छ र पश्चिम सिक्किम सोरेङ क्षेत्रलाई उहाँले छोडिदिनु भएको छ उहाँले राजीनामा दिनुभएको छ कहीँ न कहीँ गएर किनभने उहाँले आफ्नो आजको जुन सन्देश दिनुभएको छ जनतालाई जुन सन्देश दिनुभएको छ त्यसमा भनिएको छ कि उहाँले एकदमै बेसी माया त्यस क्षेत्रबाट पाउनु भयो र यो जुन चाहिँ चुनावको समयमा पनि उहाँले बेसी प्रचार प्रसार गर्ने आवश्यकता नपरेको पार्टी कार्यकर्ता र जनताले एकदमै सोझै उहाँलाई विश्वास गरेर जिताएको कुराहरू र त्यसको निम्ति उहाँ जीवनभर आभारी रहने कुराहरू पनि उहाँले आज सन्देशमा जनाउनु भएको छ र आजसम्मको यो 10 जुनदेखि जुन नयाँ सरकार बनिएको छ र आज 14 जुन रहेको छ यो 4-5 दिनको अवधिमा जुन नयाँ तरिकाको राजनीतिक माहौल पनि देखा परेको छ यसले सिक्किमको भविष्य कतातिर लान्छ यो आउने दिनमा देखिने कुरा हो र यो राजनीतिक गतिविधिको नयाँ अपडेट्सहरू भइरहेको समयमा सिक्किमलाई अहिलेको हालमा अहिले यो वर्षायामको समयमा धेरै दुःखको सिचुएसनहरू अघि आइरहेको छ मानिसहरूले धेरै दुःख पाइरहेको स्थितिहरू आइरहेको छ धेरैले आफ्नो घरहरू गुमाइरहेका छन् भल पहिरोमा परेर भल घरहरू गुमाइरहेका छन् भने बाटोघाटोको स्थिति पनि एकदमै नाजुक रहेको छ धेरै ठाउँहरू एकदमै कनेक्सनदेखि एकदमै टाढो बनिएको छ एकदमै नाजुक स्थितिमा अहिले सिक्किमको अवस्था देखा परेको छ र नयाँ सरकारलाई एउटा ठुलो चुनौती पनि देखा परेको छ यस स्थितिबाट बाहिर निस्किँदै पनि सिक्किमको जुन चाहिँ एजुकेटेड युवाहरूको भविष्य निर्माण गर्ने उहाँहरूको हातमा जिम्मेवारी आएको छ धेरै भारी मतले उहाँहरूलाई दोस्रो पल्ट सरकारमा पुर्याइएको छ भने यो जुन चाहिँ प्राकृतिक प्रकोपको उहाँहरूले प्रकोपबाट जुन हुने क्षतिको सामना गर्दै पनि उहाँहरूले नयाँ भविष्य निर्माण गर्नुपर्ने एउटा ठुलो चुनौती अगाडि आएको छ र साथै डेभलपमेन्टको इस्युजहरू छ सिक्किमको अस्तित्वको इस्युजहरू छ यो इस्युजहरूलाई पनि उहाँहरूले आगामी दिनमा कस्तो प्रकारले एउटा मजबुत सरकार गठन भएको छ यो मजबुत सरकारको कार्यकालमा कस्तो प्रकारले उहाँले आफ्नो कामहरू अघि बढाउनु हुनेछ यो जनताहरूले पर्खिरहेका छन् र सम्पूर्ण मिडियाको पनि वर्तमान एसकेएम पार्टीको वर्तमान दोस्रो कार्यकालमा नजर रहेको छ र यस्तै अपडेट्स लिएर तपाईँहरू समक्ष हामी लगातार रूपमा उपस्थित हुनेछौँ सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।